प्रधानमन्त्री एवं नेकपा कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओली निकट स्थायी समिति सदस्यहरूले उनलाई खुट्टा नकमाउन सुझाव दिएका छन् प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान भएको छलफलमा उनीहरूले पार्टी बैठकमा आएका धारणाहरूलाई लिएर नआतिन समेत भनेका हुन् सरकारले गरेका राम्रा कामलाई प्रष्ट राख्न र रा आवेगमा नआई कुरा सुन्न सुझाव दिएको उद्योग मन्त्री लेखराज भट्टले बताउनु भएको छ कसैले चाहँदैमा प्रधानमन्त्री र पार्टी अध्यक्षबाट हट्ने कुरा नहुने सहभागीले बताएका छन् प्रधानमन्त्रीले केही गलत नबोलेकाले पार्टी अध्यक्षबाट हटाउन महाधिवेशन चाहिने र प्रधानमन्त्रीबाट हटाउने हो भने संसदीय दलबाट हटाउन सक्नुपर्ने भन्दै खुट्टा नकमाउन सुझाव दिएको बताइएको छ स्थायी समिति बैठकले अध्यक्ष एवं प्रधानमन्त्रीबाट हटाउन सक्ने कुनै प्रावधान नरहेको समेत बताएका छन् बैठकमा प्रधानमन्त्री ईश्वर पोखरेलले गृहमन्त्री रामबहादुर थापा महासचिव विष्णु पौडेल संसदीय दलका उपनेता सुभाष चन्द्र नेघ्वाङ कृषि मन्त्री घनश्याम भुसाल पर्यटन मन्त्री योगेश भट्टराई र उद्योग मन्त्री लेखराज भट्ट सहभागी भएका थिए त्यस्तै स्थायी समिति सदस्य सत्यनारायण मण्डल रघुवीर महासेठ छविलाल विश्वकर्मा पनि बैठकमा सहभागी थिए पूर्व माओवादीबाट थापा र भट्ट बाहेक अन्य मन्त्रीहरू भने बोलाइएको थिएन कोरोनाले सिर्जना गरेको सङ्कटमा न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज ट्वेन्टी